हेलो उठ न बिहान भइसक्यो 7 बजिसक्यो उठ न कस्तो डिस्टर्ब गरेको कति बज्यो 7 बजिसक्यो किन मेरो भिडियो खिचिरहेको छ कति बज्यो गुड मर्निङ मर्निङ 7 बज्यो ओ माई गड कस्तो हुँदो रहेछ त यहाँ त पुरै दसैँ है दसैँ जस्तो भइरहेछ त यहाँ त पुरै ओहो दसैँ कस्तो जस्तो चिसो है खै के नाप्किन भन्छ? त्यो गर्छु ल आमामा पुरै शीतलहर छ यार यतातिर त जाडोमा झन् कस्तो हुने हो है वाउ क्लियर छ भनौँ न यहाँको मौसम चाहिँ कस्तो मलाई यहाँको आनन्दको लाग्ने कि किन आनन्दको चिसो हुन्छ नि त दसैँ आएको जस्तो लाग्ने कि दिउँसोको अनि चिसो त चिसै हुन्छ हावाहरू चल्छ बिहानको चाहिँ हावा चल्दैन चिसो लाग्ने कस्तो दामी भ्यू है बिहान बिहान आज त हाम्रो पिसिआर टेस्ट गर्नुपर्छ है आफैले गर्नुपर्छ हामीले पिसिआर टेस्ट राम्रोसँग गरेन भने त फेरि त्यो अर्को पटक पनि गर्नुपर्छ अरे त्यही भएर राम्रोसँग चाहिँ गर्नुपर्छ अब हाम्रो ब्रेकफास्ट आएको छ So, how are you feeling? How was your sleep? त्यही हो स्लिप त राम्रैसँग परिरहेको छ बट कस्तो भन्दाखेरि नेपालको टाइममा चाहिँ मलाई एकदमै निन्द्रा लाग्छ है ठ्याक्कै यहाँ चाहिँ भर्खर 4 बजेको हुन्छ मलाई निन्द्रा लागिसकेको हुन्छ त्यति बेलै म यहाँको 7 बजे त सुतिसकेको हुन्छु अनि बिहान पनि मलाई नेपालकै टाइममा आँखा खुल्छ होइन यहाँ चाहिँ बल्ल कति बजेको हुन्छ 3 बजेको हुन्छ मलाई आँखा खुल्छ त्यही हो कस्तो भन्नु अब ठिकै लागिरहेको छ खुसी लागिरहेको छ होइन Overall till now, it was टिल नाउ एकदमै हाइजेनिक होटल छ होइन वेल सर्भिस छ अनि फ्रेन्डली स्टाफहरू हुनुहुन्छ होइन कम्युनिकेसन बेरियरहरू पनि त्यस्तो भइरहेको छैन पाकिस्तानीहरू बङ्गलादेशीहरू हुन्छ होइन मोस्टली त अब इन्डियन भन न आज इन्डियन हुन्छ अनि त्यस्तो साह्रो कम्युनिकेसन बेरियर पनि छैन इजी नै छ भनौँ न अनि खाने कुराहरूमा पनि पहिलेदेखि अलि ह्याबिचुअल भएर पनि त्यस्तो डिफ्रेन्सेस लागिरहेको छैन अब डेली हामीलाई चाहिँ यस्तो खानुपर्ने हुन्छ यो चाहिँ ब्रेड जेमा पनि ब्रेड अनि टमाटो सस सियाबाटा भनेर भन्छ अनि जुन खाना डिनर लन्च ब्रेकफास्ट सबैमा यही खानुपर्ने हुन्छ तर पनि अहिलेसम्म त मलाई त्यस्तो साह्रो खानाको याद आएको छैन होइन कम्फर्टेबल नै भइरहेको छ अनि जुसहरू एकदमै दिन्छ यहाँ चाहिँ एकदम चिसो हुन्छ अनि जुसहरू खान सकिँदैन हामीले हामी चाहिँ आधी घन्टा चाहिँ बाहिर निस्किन सक्छौँ होइन इन्फर्म गरेर आधी घन्टा चाहिँ बाहिर बस्न सक्छौँ यो कम्पाउन्डभित्र नै अनि त्यही हो तपाईँ 2-3 घन्टाको ग्यापमा चाहिँ जान सक्नुहुन्छ पहिला चाहिँ रिसेप्सनमा चाहिँ सोध्नुपर्ने हुन्छ त्यहाँबाट सेक्युरिटी चाहिँ लिन आउँछ अनि त्यसपछि हामी जान्छौँ अनि आधी घन्टामा फर्केर फेरि कोठामा आउँछौँ अनि कोठामा ब्लग बनाउँदै डान्स पनि भइरहेको छ होइन त्यही हो अब हामी तपाईँले चाहिँ अहिले हाम्रो ब्रेकफास्ट आउँछ अनि पिसिआर टेस्ट गरेको पनि देखाउँछौँ है त टिल देन बाई सो गाइज हेलो गुड मर्निङ आज हामी कोभिड टेस्ट गर्न जाँदैछौँ 2 दिनपछि हामीले कोभिड टेस्ट गर्नुपर्ने थियो त्यसको लागि हाम्रो फर्म आइसक्यो क्युआर कोड आइसक्यो क्युआर कोडबाट स्क्यान गरेर हामीले चाहिँ सबै रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो डिटेल सो द्याट होइन हामीले गरेको टेस्टको रिजल्ट चाहिँ वेबसाइटहरूमा राखिदिन्छ अनि त्यसको लागि यहाँ भित्र के छ देखाइदिनुस् त एकपल्ट खोलेर यो चाहिँ हाम्रो कोभिड टेस्ट गर्ने किट हो है अनि यसमा चाहिँ हाम्रो के हुन्छ भन्ने कुरा हामी तपाईहरुलाई देखाउँछौं
कोभिड टेस्ट किट। ल गाइस, सो हामी अब कोभिडको टेस्ट गरिरहेको छौँ। यसरी तपाईँले देखिसक्नुभयो। यसमा चाहिँ गाइडेन्स छ अनि त्यसपछि यो चाहिँ किट भइहाल्यो। नाक र मुखको स्वाब चाहिँ बोथ हामीले चाहिँ यसमा राख्नुपर्ने हुन्छ। नेपालमा चाहिँ डिफ्रेन्ट थियो होइन, नाक र मुखको। यो चाहिँ एउटै छ कि हामीले। अब यो चाहिँ पहिला यसमा पसाल्ने हो कि नपसालिकन मुख र नाकमा लगेर अनि यसमा हाल्ने हो? नपसालिकन त्यसमा हो। यहाँ त यो छ नि त, यसमा खै मेडिसिन हो कि के हो? त्यो त अब त्योमै राख्नु। ओके। जस्तै जस्तै गरेको थिएँ कुनासम्म उता पछाडि कुनासम्म नाक छिटो हुन्छ भित्रै छिटो छैन हाम्रो साइडमा फ्री हुन्छ, एक साइडमा चाहिँ छिटो भयो। अब यसमा राख्ने खोलेर राख्ने बराबर यसमा चुक्ने गरी हो कि यसमा राख्ने। कसै टाक्ने Where's mine? सो गाइज, हामीले चाहिँ कोरोना भाइरस टेस्ट गरिसक्यो। यो चाहिँ किट चाहिँ मुखमा पनि अनि नाकमा पनि हाल्नुपर्ने थियो अनि हामीले फर्म पनि फिलअप गरिसक्यो कोरोना भाइरस टेस्टको। अब यो फर्म एनएचएस फर्म फिलअप गरेर हामी दिन्छौँ, त्यसपछि हाम्रो डन हुन्छ। सो गाइज, हाम्रो लन्च आइसकेको छ। हाम्रो लन्चमा चाहिँ आज यो गुकामोल रहेको छ एन्ड यो स्यालेड भइहाल्यो अनि यस्तो दिन्छ गाइज। त्यो डेरी मिल्क डेजर्टको रूपमा दिएको छ। यो चाहिँ ब्यागेट दिएको छ, ब्राउन ब्यागेट यसरी दिँदो रहेछ। यहाँनिर जति सक्दो ब्रेड मात्रै दिँदो रहेछ है। अनि यो चाहिँ नाचो जस्तै हुन्छ। यो चिप्स दिएको छ अनि अर्को ब्रेडको त्यो क्रुकेट्स भनौँ न, सेडार एन्ड मसरुम क्रुकेट्स दिएको छ। यस्तो दिन्छ गाइज। यस्तोमा सर्भाइभ गर्नु परिरहेछ युकेमा क्वारेन्टिनमा। ओके, सो गाइज, सो द्याट्स इट। हामी चाहिँ अब लन्च गर्छौँ है त। अनि एक टेस्ट गरेर देखाइदेऊ न। हाउ इज इट? एडभोकाडो हो। एभोकाडो अनि नट ब्याड, मिठो छ हो। अनि सन ड्राई टमाटो डिप दिएको छ अनि स्यालेडहरू हो। पेस्टो ससमा पास्ता चिज हो। पेस्टो ससमा के भन्छ अरे पास्ता राखेर अनि सम क्रिम के मिक्स गरेर छ। क्विनोआहरू राखिरहेछ। यसलाई डिप भन्छ, सन ड्राइड टमाटो डिप। टमेटो चाहिँ यहाँ एकदम बेसी खाएको रहेछ क्या। टमेटो अनि लिटल स्विट के है। यो पनि
टमेटोको अचार जस्तै छ नेपालमा। अरू टेस्ट गरौँ न के टमाटो यो टेस्ट गरौँ न। गाइस क्वारेन्टिनको लागि भनेर यस्तो ब्रेडहरू दिँदो रहेछ, यिनीहरूले यसरी प्याकेज गरेर राखिरहेको हुँदो रहेछ। अनि यो चाहिँ सेडार मसरुम क्रोकेट नट ब्याड ब्रेकफास्ट रहेछ यो भित्र के हाल्यो ट्राई गरौँ न अर्को। Which one? भित्र अलि बटर र चिज राखेको छ। यो चाहिँ प्राउन म्यायो मायो छ, सम स्यालेड, पिज्जाको डो जस्तै छ यो चाहिँ। हो ग्रिन स्यालेडहरू राखेको रहेछ, मन परेन? सेम पिज्जा डो हो कटलेट चाहिँ राख्नुपर्ने रहेछ है, एकदम ठुलो बनाएको। Take it. ल यो चाहिँ ऊ होइन पालक। पालक कहाँ हुन्छ यो चियर्स गरौँ भने कि चियर्स। मायोनेज सस राखेको छु होइन, ब्राउन टमाटर म्यारिनेट गरेर। यो चाहिँ मिठो छ। हिजो यस्तो दिएको यो पनि त्यो पनि त्यही थियो हिजो यस्तो दिएको थियो त एउटा आएन नि यस्तो पुराउनै राखेको छु। त्यो चाहिँ अर्कै राखेको मलाई पुराउन एकदमै मनपर्छ, बट हाम्रो चाहिँ इटालियन टाइपको फिलिङ गरेको हुन्छ कि सबै मायोनेज राखेर टमेटो केचपहरू ससहरू। इटालियन कि स्यान्डविच टाइपको भन्छ, स्यान्डविच टाइपको इटालियन मतलब कि त्यही क्याटेगोरीमा। नेपाली इन्डियन जस्तो हुँदैन नि त, जेमा पनि गुलियो अलिकति स्पाइसी स्विट सावरहरू हुन्छ। मलाई कति प्राउन मनपर्छ, बट माइनस र मलाई मन पर्दैन। मलाई यो पनि एकदम नमिठो, यो चाहिँ हल्का खाना लागेको हुन्छ। म जुस लिएर आउँछु। डाइट पेप्सी खान्छौ? डाइट पेप्सी पेप्सी त खोलेकै छैन, खोला त खोला मिठो छ पेप्सी। कहाँ दुईटा फुटबल टाइपको छ त्यो डाइट हो, त्यो नर्मल पेप्सी।
हाम्रो लन्च चाहिँ यस्तो हुन्छ गाइस लन्च चाहिँ जहिले स्यान्डविच दिन्छ है लन्चमा चाहिँ डिनरमा चाहिँ पोर डिनर टाइपको दिन्छ लाइक म्यास पकाएर अनि सम काइन्ड अफ फिस नभए चिकन अनि नभए ल्याम्बहरूतिर हुन्छ यसमा चाहिँ स्यान्डविचै हो ओके देन गाइस हामी डिनर टाइममा भेटौँला बाई बाई सो आज डिनरमा के छ हामी हेर्छौँ है त हाम्रो डिनर आइसक्यो वाट इज दिस ओ माई गॉड के यो म्याङ्गो टार्ट mango tart and then after you you wow salmon and beans this one and mashed potato okay alright good thank you यो पनि salmon रहेछ आजको डिनर really good अलिकति स्पाइसी देखिरहेको छ है आज चाहिँ अलि यसरी दिन्छ गाइस हामीलाई अनि यता सल्ट एन्ड पेपर भनेर छुट्टै दिन्छ जुस अनि यो चाहिँ जुस दिन्छ सो हामी चाहिँ डिनर इन्जोय गर्छौँ बाई टिल देन बाई सबै खोल्थ्यो अनि खाऊँ